ยังมาแล้วมอมบัวเลยมาแล้วจันไม่นี่ตุ้ดได้แต่มาแล้วมาแล้วปูรากรนุไปนะปูรากรนุปัตติคิดเสียหน้าไม่มาแล้วกิจการมาหนุปัตติอันนั้นน่ะตอนที่สบายจันอะไรเนาะมาบ้านก็มาเลยเอกไม่น่ามาที่สกุลก็ได้แล้วมาเลยไอ้สมดัสก็เข้ามาพิเศษจุดเด่นน้องก็เข้ามาจะต่อไปเลยเอกไม่น่ามาตรีปอดระพาสกันหนุไปเอกไม่น่ามาที่ปอดก็มาเลยเอกไม่ในสกุลก็ใหญ่นะเอกจำวันนี้เอกไม่น่ามาที่ที่ฟังยาเอกจำวันนี้ปนีอันสัตย์ไปรู้มาสังเกตเอกไม่น่ามาปอดก็สัตย์ไปรู้สาวสาวจะน่าเพลินไปเต้นยืนไปเลยเต้นเพลินมาที่อันนี้คือเอกจำมาสอบปนัยเกี่ยวกับมาเกี่ยวมาแล้วถ้าจะนึกมาพาสก็เพลินถ้าไม่เช่นที่อันนี้คุณยารู้เพลินนะคิดตาคิดนะวันนี้วันนั้นต่อบ่อสมุดปอดก็หัวบ่อสมุดปอดก็คุณยารู้เอาคุณยารู้ก็อาจจะแบบเดี๋ยวเรื่องมีรู้ตบก็ที่เอกไม่น่ามาก็ที่ติสตินต้องใช่ไหมอาจจะรับได้เรนบอกว่าปุ่นี่ต่อปอดเองมันเอาไว้น่าจะรับมามาที่เลบานปุ่งบ้านนี่ดรสกุลนมัสเต้อาจจะยังไปก็คุยใช่นะบ้านนี้พอชีอันนู้นทุกคิสิมก็อัจฉริยะคิสิมก็อยู่ละไปก็คัทาริชายูรามุริสังกับบุจิดินุลาว่าก็คุระอันที่สมัยเอ็ดินุลานมัสเต้ไปนมัสเต้เป็นคุระรูปรักนุสนะดรสกุลอามีรู้คุระบ้านนี้ว่าถ้าคือมาแล้วจะโยสันสารีเอกพอการก็สัพนัสลากิเรศัยอาจจะมีรู้อัพนุมันจะคุยนี่ใช่นะอาจจะअब जन्मदिन आमा बुवा कन्ट्याक्ट मा हुनुहुन्न हजुर कि त मैले सानोमै जन्माएर सानोमै मारेको भए पनि मैले एक कुरा यो दुःख कष्ट भोग्नु पर्थेन यो सपनाहरू हजुर हजुर अनि मलाई यो त एक प्रकारको अनौठो लागिरहेछ के हो के हो थाहा नै छैन म सपनामा छु कि विपन्नमा छु के हो थाहा नै छैन जस्तै तपाईँको यो संसारमा कोही छैन कोही नै छैन मलाई जन्मेपछि तपाईँलाई हुर्काउने मान्छे को भनेर थाहा पाउनु भएको छ तपाईँले मलाई जन्माएपछि हुर्काउने भन्नाले अब मेरो जीवन कहानी नै तर्फ सानोमा मम्मी बुवाहरू चाहिँ यसरी बे बर्खी मेलापात अब भनौँ त्यसैतिर भेट्नुभयो हजुर अनि भेटेपछि उहाँहरू त्यसै बिग्रिनु भएछ अनि म त्यहीँनिर मौलामै हुर्केँ अनि मलाई मौलाबाट पनि जिम्मा दिनु भएन अनि त्यहाँदेखि त्यतिकै म पाँच छ वर्ष भएँ हजुर त्यतिकै पाँच छ वर्ष भएपछि मम्मीले फेरि कान्छा बुवा पाँचतरपट्टि पाँचतर भाडापामा लगेर जानुभयो अनि त्यहीँबाट मलाई प्रमाण पत्र पनि दिनुभयो जस्तो म दादा भनौँ न मतलब तपाईँको यो ठाउँमा अथवा तपाईँले यो धरती पनि राम्रोसँग बुझ्नु भएको छैन अह मैले केही नै थाहा छैन बुझेको छैन जन्मायो त्यतिकै छोड्यो कोही छैन तपाईँको मेरो कोही नै छैन मलाई मेरो छ भन्ने मान्छे आएकै छैन म मलाई पनि थाहा नै छैन कोही नै छैन मलाई सपना जस्तो लाग्यो तपाईँले कसैले कसै त भनेन त बाउ त्यो थियो आमा त्यो थियो अब मरेको छ कि बाजेको छ कि छ त भनेको छ होला नि त छ चाहिँ भनेको छ जस मलाई कन्ट्याक्टमा चाहिँ छैन छ अरे भनेर सुनेको छु मैले पनि यो कुरा चाहिँ छ अरे भनेर सुनेको अचम्म र अनौठो चिज भन्नुभयो मलाई होइन तपाईँ जन्मेपछि हुर्किनु चाहिँ कहाँ भयो म जन्मेपछि हुर्किएको चाहिँ कुन जिल्लामा हुर्किनु भयो ताप्लेजुङ ढुङ्गेसाङ मयौखला एकमा हुर्किएको मान्छे हो म त्यहाँबाट म पाँच छ वर्षको उमेरमा मम्मीले त्यसरी नै अलिअलि याद छ पाँच तारमा लगेर जानुभयो फता जाँदाखेरि अनि त्यहाँदेखि म नौ दस वर्ष भएँ त्यहाँदेखि मलाई एकासीमा उँधो आएँ मलाई त्यहाँदेखि धेरै दुःख कष्ट भयो मलाई हजुर यतादेखि जाउँ यतादेखि यहाँदेखि अनि त्यहाँ आएपछि म यतिकै आफ्नो जीविका पार्जन यसरी पेट पाल्दै आएँ काम गर्दै आएँ अनि मलाई त्यहाँ यसरी नै मेरो भइराख्यो अनि त्यहाँदेखि अलिअलि अलिअलि दुःख कष्ट गर्दै म पढ्दै गरेर चाहिँ म अहिले भर्खर भयो अस्तिसम्म फेरि मम्मीले बोलाएर गएँ इलाम मम्मी भन्नाले अब मलाई जन्मदिने मम्मीले ए फेरि बोलाउनु भयो त्यहाँदेखि देख्नु भएको छ तपाईँको जन्मदिने मम्मीले मलाई देखेको छ तर मलाई वास्तवसम्म गरेको छैन क्या थाहा नै छैन अब तर मम्मी त छ अरे छ होइन तर मम्मीको मम्मी बाबाको माया ममता भनेको मलाई के हो थाहा नै छैन क्या मम्मी भन्ने मात्रै नाम हो शब्द मेरो चाहिँ तपाईँलाई अनि कसले पढाउँदा हुनुहुन्छ कति पढ्दै हुनुहुन्छ म अहिले एससी हो यसपालि एससी हो मलाई कसैले मलाई पढाएको पनि छैन मलाई केही गरेको पनि छैन म आफै यसरी काम गर्दै कुखुरा बाख्रा पार हुँदाखेरि पालेँ अनि यहाँ यसरी उँदाउँदाखेरि म यसरी नै काम गर्दै पढ्दै गरेको तर मेरो पढाइ पनि छैन मलाई पढ्न धेरै मन लाग्छ है अब आफू काम गरौँ त यता पढाइ रोकिने पढाइमा जाउँ आफ्नो भुँडी पेट पाल्न गाह्रो हुने त्यही हो समस्या समस्या तपाईँको नाम चाहिँ के हो मेरो नाम दिपेन्द्र तामाङ हो दिपेन्द्र तामाङ हजुर अब तपाईँको बुवाको भनेर थाहा छैन आमाले त तपाईँ देख्नु भएको छ होला नि त आमाले देखेको छ के भन्छ आमाले चाहिँ आमाले के भन्नु र अब तँलाई मैले अलिअलि याद छ
ตอนแรกมาเลยตัวอุรกายบอดายอ่ะบอดอาเฟกอริขานุจานุมาเลยมาอัจฉริย์อดัสังกัจจันชูมาอัจฉริย์อดัสังกัมาเลยพัชรนาวนุบานุอุนที่มาลีย่าสัตย์ปัญญ์มาเลยข้าศึกเดียร์ย่าสินะอะไรลีย่าสระมาเลยที่แก่บอดุนคุกราบีราลุเลบัตจารุปาราอินซานี่ที่สรินมาเลยจีจันไม่รักษาจานุบอกว่าแกมาเลยทั้งไปวันเดรย์ปีละซะเดรย์ปีละซะมาเลยทั้งไปปอนน์จานุนซะตลอดทั้งไปสังกัปิษะชัยนะชัยนะSVG SEE ดีได้อยู่นั่นใช่ไหมไอ้นั่นที่อาทิตย์พอเราต่อแคมปัสจอยน์กันตั้งลักสูงไม่ลักรูปเป็นชายนี่ใช่ละทั้งไปอาบพอร์นสักเนี่ยเช้ามาตั้งชัตเตอร์ SEE ดีใช่ไหมมาสังกับพอร์นเนี่ยเช้ามาตั้ง SEE เนี่ยเช้ามาตั้งชัยนะทุกมาเลยเดี๋ยวพอร์นมาลักซะยี่โอมีรู้สัมผัสเหรอบอกก็เสียใจไอ้เรื่องสัมผัสไม่เลวหนูบัดนี้ที่มามีบัวก็ไม่ได้เออว่าคีปนี่มาเลยคีมามีฐานเช่นนั้นแกปอดักเช่นนั้นเอกไปละบันแกลูกก็พาร์ทกันคุณรับพอได้เจ้าสิท่านนี่เส้นมันคิวมันเบื่อมันเยอะบ้านเนี่ยพอชีต่อไปเลยก็เสียเลยปุ่นนี่สายปุ่นนี่ก่อนเลยนะมันเลยสายก่อนเลยก็เส้นก็เสียเลยปุ่นอยู่อวสานมาปุ่นนี่ก็เสียเลยว่ากูอาภรณ์มันจะกูพอได้ถ้าจะน่าวิสอร์ก็ทำไม่สรีนี่การ์มก็ได้ไอ้กูมาอ่ะว่าจะมาเลยว่าอีสปาลีเอสเล็กนี่เวลาไปปีเดียวจิมาร์ทับอยู่อาบิสมังการ์บายราสักกี่คนเนี่ยทั้งไปกูจันมาตัดตัดเชื่อคุ้มเลยบ้านไอเดียวมีรจันมาตัดตัดที่มัวมีเลนเนี่ยบ้านไอเดียวก็มาล็อกเองละว่าเลนเนี่ยบ้านไอเดียวดินบอกว่าอาภรณ์บัวปฏิสัยนะคันเซบัวปฏิสัยเดี๋ยวดูข่าวลากราสักคุยปนคอนแทคมาใช่หนึ่งเดือนนี้คันเซบัวใช่คอนแทคมาใช่ใช่มาสังคอนแทคมาคุยเนี่ยใช่นะมีรอาภรณ์วันนี้ก็มีรจีนเนี่ยก็วันนี้ก็มีรน่าตากูตาวันก็คุยเนี่ยใช่นะก็มาสังกันคันเซบัวส์มัวใช่นะอาวิโยวิดีโอเด็กเหรอคอนแทคมาอายุวันนี้ต้องเอาคอนแทคมาอายุวันนี้รำเรียวว่าเลยเอาขอเจอร์ลานบายุอิสระก่อนวันนี้รำเรียวคือนั่นเองเอซีเด็กเหรอกลารูปมาพอยสามนี่ลักษะลักษะพันที่วันนี้ชุดามันเชียวบาร์ราสมันต์ปอนุขชันมาเลยบาร์ราสมันมาตีไอ้นั่นมาเลยตาดีเรนปอนุมันซะตาร์กี้ก่อนตาอาบน้ำอาร์ติกอาบัสต์อิสต์ซะเอาปอนุมันลากันมาตีน้องดาร์สมันเชก็ชราชีปอนุปอดักเรียนปอดเดน่าไอ้คุณเอกก็แบบคุณเอกเลยวิสัยปอดมึงลักดักเรียนปอดเนี่ยมันจะก็อยู่เดน่าอยู่ทั้งมาเลยคือมาเลยลักษณะอีกวันก็คือสันสัตว์สับปะรดจะลากีได้สักมาเลยคุณเขียนอัศตินเนี่ยคุณเขียนจุลกินเนี่ยฐานิสันนี่ก็มาเลยตาดรสักบินตาไปเลยสุนิสักนุบายุอัศมัชส์มาเลยวันนี้จะตีกูรักษาคือจังหวะเจ้าไปเจ้าเบสเซอร์ไปใช่ไหมล่ะปอดชูปอดงูชูวันนั้นนี่ชาราชีปอดเดน่าวันนี้ว่าตามาพอร์ชูวันนั้นนี่พอร์นุปาชนะคือเงินใช่ไหมนะเงินก็มันก็เยอะต่อปล่อยชุดนี้พอเลยต่อเงินนะฮะเนี่ยอาบก็สตัวอันอุทัวร์ก็สตัวอัพเทอร์ชิ้นไอ้ลากอดรสบินเอสบิสมาอุสเลย์อามิเล่กี่กันเลยรสไอ้กลุ่มวันนั้นคืออามิเล่เยอะต่อวิดีโอกันเลยรสไอ้กลุ่มกี่ดัชนีลากอดกินอะไรวันก็วิดีโอเอริสเอพิสซาวันก็วิดีโอเอริปัชิสอบไปสันซาร์เลยเจวันละเจแชร์ก่อนสายวิดีโอสัตว์สายก่อนสลาก็เสร็จเลยคอมเมนต์ก่อนเลยนะก็เสร็จไลค์ก่อนเลยนะสายก่อนสักที่บ้านนี้การเลี้ยงมีเดียวว่าอะไรวิดีโอก่อนเลยนะมันแต่สายก่อนสักอยู่ต่อเสบียงทั้งหมดเลยก็สตุลักษะอันนี้ทั้งไปสานะเด็กที่ทั้งไปคุณหุ่นดุงามาเจนทั้งไปหุ่นกินว่าละที่พูดนี่ทั้งหมดเนาะใช่เนาะหุ่นดุงวันก็มาเอสอะไรเนาะงานก่อนได้ขายอยู่เอสอะไรเนี่ยอาจจะสมบูรณ์แล้วซะน้ำมันเลยคุยน้าพนุวันจะก็สัตว์น้ำบ้านสินน้าคุยสังสัตว์น้ำบ้านสิเอสอะไรเนาะอ่ะว่าเอชดีต่อมันจะกลัวที่มันจะผ่าเจ็บชันดรอกส์เอสตาซีซารุมาผ่าเจ็บชันทิศต่อมาก็สิเกี่ยวต่อไปอยู่นี่ไงนะทิศต่อมาอ๋อมาทิศต่อมาบ่อยนะคิดนะวันนี้ที่อาภรณ์อันนี้บ้านนี้เราอยู่บ่อดพรอกปอดสักแค่สัตย์บ่ายบ่อดมีรสัตย์บ่ายวันนี้ทิศต่อช่วยนะข้างเดินนะวันนี้จะช่วยนุ่มช่วยนะวันทิศต่อสัตย์รู้มาสังกัดอ่ะว่ามาเลยท่าซะอ่ะว่าเช่นเด็กที่เอชดีก่อนบ่อสิเอชดีก่อนบ่อสิเอชดีก่อนบ่อสันมาท่าซะเทวรามันจะยังสมุกลัดมาที่สรีพัสดีก็ช่วยนะถ้าไปสานเด็กที่กี่ปีสักเด็กที่จะถ้าไปอาภิสังกัสก่อนบ่ถ้ามาเลยบ่มาวันนี้ก็9ปีสักเด็กที่ว่า9ปีสักมาถ้าไปเล็กกี่ก่อนบ่9ปีแล้วชุดที่ก็ถ้าไปเล็กการงานเลยไปสักมาคุมาเลยพอเล็กชุดที่การงานเลยไปสักมาคุวันนี้ก็นี่มาเลยวันนี้ก็จะป่ามาจะมาเลย5ปีสักเด็กที่มามือเลี้ยงรามาเลยการสบายก็มาช่วยดินบ่ก็อย่างที่มาเลยคุกครับบักครับปาลีกูขึ้นไปขึ้นไปแล้วมาเลยอีกจำพิสตีรีลูกาลายลูกาเราหนุ่มมาแล้วที่ลูกาลายอะไรลีแล้วลูกาเราได้หนุ่มมามีบัวเลยกูขึ้นไปรู้บีจะก็ขายดีเนี่ยน้องขายดีน้าวันนะคือกูขึ้นไปขึ้นไปเราลอกันนี่เคลียร์จ้าวันนี้อันนี้แค่ที่คือมาอีกชิ้นที่กูขึ้นไปขึ้นไปถอดแล้วมาดอรันมาพัลย์ร์ทำงานให้10ปีสักกี่อุ้มเองวะกี่9ปีสักกี่มัน9 10ปีสักกี่อุ้มเองมาเกิดตรงดอรันอันพัลย์ร์เราหนุ่มอันพัลย์ร์ไรแค่ที่คือมาอีกชิ้นนี้อันได้ไหมตั้ง10ปีสักมั้ย
आठ आयो भन्दा मेरो कोही सम्पर्कमा थियो अलिअलि मान्छेहरू साथीहरू साथीहरू भनौँ न सम्पर्कमा थियो अनि उहाँकोमै काम गरेँ मैले काम पनि के गर्नु र केही आउने सके पो त 10 वर्षमा त सक्दैन त्यही अब वेटर काम गरेँ मैले अहिले पनि म वेटरै काम गरिरहेको छु अब केही सिप छैन पढ्न मन लाग्छ रात दिन फोकस गर्छु पढेर के गर्नु है अब पढेर म त के गर्नु त आफ्नो स्कुल गएको छैन त्यही दुःख लाग्छ अनि आज अहिलेसम्म वेटरै काम गरेर जीविकापार्जन गरिरहेको छु मलाई पढ्न मन लाग्छ के गर्नु हुनु पऱ्यो नि त होइन हुनु पऱ्यो केही नै छैन दर्शकबिन धरान हाम फाल्यो 10-9 वर्षको उमेरमै भनेपछि त्यस्तो मान्छे त धरानमा त क्लोथमा फसेको ड्रग्स खाने सबै भइसकेको छ ऐतिहासिक पुरै बिग्रेर धनी मणिको छोरा त पुरै करोडौँ सिद्धाएर पनि पढेका पनि छैन सुध्रेका पनि छैन तर यी बच्चा अहिलेसम्म ती 9-10 वर्षको बच्चा कति वर्ष पुग्नु भयो अहिले अहिले म 64 साल हो 16-17 वर्ष पुग्छ 16-17 वर्षमा नि अहिले क्लोथमा फसेको छैन धरान जस्तो पुरै क्लोथै क्लोथ फस्ने पुरै त्यहाँ ड्रग्स अथवा गाजै गाजा फस्ने ठाउँमा नि ऊ फसेको छैन एसइई दिँदै हुनुहुन्छ यस बाजी तर पनि उहाँलाई पढाउने साथ दिने कोही छैन तब तपाईँ एक्लै हुँदाखेरि तपाईँ चाहिँ के घरबाट लिएर बस्नुभयो कि म धेरै जसो त म सौको घरमै बसेँ सौको घरमा बस्दा पनि धेरै दुःख पीडा हुँदो रहेछ किनभने लुगाहरू अब एकअर्कामा लाइलाइ गर्ने अनि लुगाहरू हराउने सौहरूको गाली खानुपर्ने अरूले काम बिगार्दा आफूलाई सोझो मान्छेलाई फसाउने हुँदो रहेछ नि त्यस मैले त्यहाँदेखि चाहिँ मैले आफै नै रुम भाडा लिँदै अहिलेसम्म बसिरहेको छु त्यस्तै भइला 6-7 महिना जति रुममा बसिआएको जिन्दगीले टर्चर धेरै दियो जिन्दगीमा टर्चर त के हो क्या एउटा समस्या गऱ्यो अर्को समाधान गऱ्यो अर्को आइहाल्छ समस्या त म त जिन्दगी त के हो क्या मलाई त यो जिन्दगी भने त नि अर्थै थाहा छैन कि म सपनामा छु कि विपनामा हिँडिरहेको छु थाहा नै छैन मलाई अब के हो क्या यो जिन्दगी त मलाई त मेरो त थाहा नै छैन क्या आफूले आफूलाई नै जस्तै तपाईँलाई पढ्नु बाहेक के गर्नु रुचाउनुहुन्छ तपाईँ म पढ्नु बाहेक अरू भन्नुभएको त्यो काम गरेर पढ्नुहुन्छ अनि काम गर्नुहुन्छ त्यो बाहेक के रुचाउनुहुन्छ तपाईँ म रुचाउनु त म सबै नै रुचाउँछु तर धेरै जस्तो म पढाइमा फोकस गर्छु अब किनभने अहिले भनेको हाम्रो पढ्ने उमेर हो आफूले पढ्नुपर्छ अब पछि गएर म पढ्छु भन्दा त्यो हुने होइन पढ्नु पाइने होइन अब आफूले नै अहिलेको उमेरमा आफूले नै यो उमेरमा पढ्यो भने पछि के होला के भन्ने चाहिँ मलाई आश छ र पनि मलाई केही नै छैन अब बुवा मम्मीबाट मैले साथ सपोर्ट अहिलेसम्म मैले केही नै पाइनँ पनि होइन अब मलाई धेरै पढ्नु त मन लाग्छ के गर्नु तर पढेर अब आफूले घरमै मात्रै पढाए के गर्नु स्कुल जानु पाएको छैन स्कुल भनेको के हो अब थाहा नै छैन मलाई स्कुल भनेको मलाई नि स्कुलको सर मिसहरूको हाजिरा खाता अब अरू स्कुलको विद्यार्थीहरू हिँडेको बाटोमा देख्दाखेरि मलाई कति जुङजुङ लाग्छ है तर मलाई उयो नै छैन क्या मलाई कुनै मलाई जानु सक्ने मेरो आर्थिक अवस्थाै छैन स्कुल जाने भनेको मेरो त कसरी त एसईसम्म चाहिँ आइपुग्नु भयो तपाईँ एसईसम्म भनेको मैले यसरी नै हो काम गरेँ होइन अनि इक्जाम आउने बेलामा कति अब इक्जाम आउने बेला मैले एडमिसन गरेँ अनि त्यहाँदेखि मैले धेरै घरमा फोकस गरेर शर्मी सरले भन्नुहुन्थ्यो स्कुलमा अब इक्जाम आउने बेलामा तिमीले एडमिसन गरेर के गर्छौ त भन्नुहुन्थ्यो र पनि म पढ्छु यसरी म लेख्न चाहन्छु भन्थेँ होइन कति मैले 9 महिना भनेको मैले 1 महिना मात्रै स्कुल गएर होला मैले अहिलेसम्म 10 कक्षामा आइपुगेको छु जस्तै 9 कक्षामा चाहिँ तपाईँले 1 महिना मात्रै पढेर पास गर्नुभयो 1 महिना मात्रै पढेको मैले र अहिलेसम्मकै यो राम कहानी नै बनेछ तपाईँको 1 महिना स्कुल गएर म अब 1 महिना स्कुल गएँ होइन के भन्छ इक्जाम आउनु 1 महिना मात्रै थियो फाइनल इक्जाम आउनु थियो पनि अनि साथीभाइहरू मसँगै 1 महिनामा पढिगएको साथीभाइहरू 6-6 जना फेल हुनुभयो त्यहीँनिर फेरि त्यहीँ फेल म त्यहाँदेखि एकदम म सपनै के हो कि म के हो मलाई थाहा छैन कि म पास हो कि फेल हो थाहा नै छैन त्यहाँदेखि उनीहरू फेल हुँदाखेरि त किनभने उनीहरू त वर्षौँ पढेको हो वर्ष पढिआएको उनीहरू अब उनीहरूको हाजिरा पनि धेरै छ मेरो त अब कति 1 महिनामा कति 30 दिन त हुन्छ नि हाजिरा पनि धेरै नै भएको अब उनीहरू त पढाइमा नभए पनि हाजिरामा माथि लेभलमा पुग्नुपर्ने र पनि पास हुनुहुन्थ्यो म पास थिएँ अहिलेसम्म भोलि यो त हाम्रो अब अनलाइनमा जाने हो यो त हाम्रो मिडिया मार्फत बोलिराख्नु भएको छ भोलि हामीले त्यहाँ टिचरहरूले हेर्नुहुन्छ होला साँच्चै हो त साँच्चै नै हो यो सोध्नुहुन्छ भने इलाम माई नगरपालिका 2 सीताली श्री कन्काई माध्यमिक विद्यालयमा जानुहोस् यहाँनिर पहिलोचोटि पहिलोचोटि यस्तो चाहिँ यो त अचम्म खालको भयो
एक महिना एभिएसन गरेको एक महिनामा तपाईँले पास गर्नुभयो तर एक वर्ष पढेको चाहिँ सबै सातजना फेल भए तपाईँ पास भन्नुभयो म पास भएँ त्यो पनि हामी कति भने सेक्सन छुट्याएको थियो क्या म एको अहिले पनि म एमै छु जाँदा पनि एमै थिएँ र ए र बी छुट्याएको छ हामी कमसेकम त्यतिखेर नौमा हुँदा पनि 200-300 छौँ अहिले पनि त्यति नै हो 200-300 छौँ हामी अब अहिले दसमा हुँदै हुँदै हुनुहुन्छ हजुर एसएल एसएलसी अथवा एसएससी पास गर्ने हिम्मत छ कि छैन तपाईँको मसँग हिम्मत अब के मसँग हिम्मतै छैन क्या मैले आफ्नो पेट पो पाल्नु कि मैले उता एसी लिएको हुँदा नि म त्यसमै म रात दिन टाउको दुखे गरिरहेको छु क्या मेरो मेरो खुसीको दिन भनेको कुनै छेडमै छैन क्या जहिले पढेको बारेमा फोकस गरिरहेको छु है तपाईँ त एसिसी त एसई त आउनु आँट्यो आउनु आँट्यो मलाई थाहा नै छैन अब के गरिलेख्नु पर्ने कसो गरिलेख्नु पर्ने अब यसरी नै अब काम गरेको पैसाहरू यसरी नै घर भाडा तिर्दै ठिक्क हुन्छ है अब त्यहाँ जानु पऱ्यो म त्यहाँ एसी लेख्नु आएँ भनेर मात्रै भएन इक्जाम फीहरू तिर्नु पऱ्यो आफ्नो बसेको खाएकोहरू तिर्नु पऱ्यो लाउनु पऱ्यो त्यहाँ गएपछि अब त्यहाँ गएर मैले फेरि काम गरेँ इक्जाम लेख्नु जानु त भएन कुरा त्यही हो मलाई थाहा नै छैन कि अब यसले के गरिलेख्यौँ भने जुन मलाई मम्मी बुवाले मलाई जन्माएँ नि त्यो दायित्व मलाई उहाँहरूले पुरा गर्नु भएन पुरा गर्नु पर्थ्यो कि त सानोमै मलाई किचेर मार्नु पर्थ्यो आनन्द त हुन्थ्यो सबैजनालाई है त्यो मलाई लाग्छ मलाई त के हो थाहा नै छैन अब कसरी लेख्नु भने के गर्नु भने अहिलेसम्म मलाई त केही नै थाहा छैन है अब यसरी सधैँभरि गरेर त हुँदैन जस्तो लाग्छ मलाई पनि बाबुआमा सम्पर्क छैन मसँग बाबुआमा कोही सम्पर्क छैन मेरो बाबुआमा मात्रै आफन्त पनि छैन मसँग सम्पर्क तपाईँ तामाङ भन्नुभयो होइन तपाईँको मम्मी मेरो मम्मी लिम्बू हो लिम्बू हजुर अनि जेठा म बुवा चाहिँ के थियो तपाईँले सुने अनुसार जेठा आफ्नो जन्म दु आफ्नो जन्म दिने बुवा चाहिँ लिम्बू हो तर जन्मदर त बनाएपछि म तामाङ भइ गएँ त्यहाँदेखि प्रमाणमै कान्छो कान्छो जस्तै कान्छोले जन्मदाता बनायो अनि तामाङ हुनुभयो हजुर लिम्बू लिम्बूको रगत भयो तपाईँको तामाङ तामाङको जन्मदाता भयो हजुर पढाचम्म छ तपाईँको कहानी भर्खर 15-16 वर्षको उमेर छ 9 कक्षामा एक महिनैमा तपाईँले एक महिना पढ्दा पढ्दा पास गर्नुभयो मान्छे वर्षौँ पढ्नेहरू फेल भए अब तपाईँमा क्षमता त छ पक्कै पनि एउटा केही छ तपाईँमा तपाईँमा अडिट छ एकदम गरिबीको चपेटमा परेपछि तपाईँको हरेक कुरामा एनर्जी छ तपाईँमा तर त्यस एनर्जीको साथसाथ हिँड्ने पैसो छैन तपाईँसँग हजुर मसँग त्यही हो समस्या भनेको समस्या त्यही हो हजुर मलाई घरिघरि लाग्छ है बाल यो सोरसरमा पो जुन कि जसरी पनि लाग्छ घरिघरि एक सम्झिँदाखेरि त है अब आफूसँग के भन्छ त्यो पढाउनु पत्र छ तर आफ्नो मान्छे कोही आफ्नो यो भने थाहा नै छैन सपोर्ट गर्ने नै छैन नि सपोर्ट गर्ने मलाई एक कोही नै छैन मसँग काका काकी भनेको को हो थाहा नै छैन अहिलेसम्म मेरो त सम्बन्ध नै मान्छेको सम्बन्धै के हो धरतीमा यो यहाँ चाहिँ हाम्रो यो धरती कसरी चलिरहेको छ के त्यही पनि थाहा छैन क्या थाहा छैन वास्तविक भन्नुभन्दा मलाई मेरो बुवा मम्मीले एउटा धागो पनि दिनुभएको छैन एक छाक खाना त अब त्यही 5 वर्षसम्म 9 वर्षसम्म दिनुभयो होला है मलाई अहिलेसम्म मेरो लुगा कपडा खाइपी भनेको इक्जाम फी भनेको अहिलेसम्म मैले तिर आएँ मम्मी बुवाबाट मैले एउटा केही नै लिएको पनि छैन दिएको पनि छैन मैले पनि थाहा यति सानो उमेरमा यस्तो छ भने कति वर्षदेखि एक्लै बस्नुभएको म त्यस्तै 9-10 वर्षदेखि एक्लै बसिआएको मम्मी बुवाको साथ छैन अनि अब तपाईँ होइन हजुर मिडियामा चाहिँ कसरी हुनुभयो तपाईँ मलाई मिडियामा अब त्यही म काम गर्थेँ होइन म काम गर्दै आउँदा काम गर्दा यति सानो नानी यस्तो मेरो छोराछोरी जस्तो मान्छे तिमी पढ्नुपर्छ यसरी गर्नुपर्छ भन्दाखेरि होइन म होटलको मालिकले होटलको मालिकले अनि होइन म काम गर्न आएको भन्थेँ अनि उहाँहरूले अब फर्स्ट फर्स्टमा चिचार सोध्नु भएन पछि आफ्नो मनहरू जित्दै जाँदाखेरि उहाँले खोलाउँदै जानुभयो तपाईँले मन दिँदै जानुभयो म यस्तो खालको जस घरको हो घरै छैन न थर छ मलाई यो संसार पनि थाहा छैन भन्दै मन खोलाइदिनु भयो मालिकलाई अनि खोलाएपछि उहाँहरूबाट नै जानु यस्तो यस्तो भनेर म यहाँसम्म आइपुगेको तिजरे अनलाइन टिभीको टिमबाट जानु कसै कसैले कसैले साथ सपोर्ट गर्नुहुन्छ कि भन्नुभयो उहाँले अनि त्यही भएर उहाँहरूबाटै आएको म अहिलेसम्म अर्को भिडियोमा भेटौँला भन्नु त अब अर्को राखेर दर्शकबिन उहाँहरूको कुरा अझै धेरै बाँकी छ किनभने यो अचम्मको कुरा पनि छ उहाँभित्रमा मलाई लाग्छ कि धेरै मान्छेहरूले जन्म लिएको छ यो धरतीमा कर्म पनि लिएको छ तर उहाँले त जन्म त लियो तर कर्म छैन उहाँसँग उहाँलाई सिकाउने व्यवहार गराउने मनोबल दिने त झन् पटक्कै छैन र अचम्म लाग्दो कहानी छ तपाईँलाई कस्तो लाग्छ म थोरै मात्रै लिन्छु तपाईँलाई तपाईँको मम्मीले कसरी विवाह गर्नुभयो अरे
मलाई मेरो बाबासँग भन्नुभएको पहिलाको बाबासँग मम्मीले बिहे आइ गर्नु भएन जस अब मैले भने त उयो के भन्छ बिहे बर्खीमा मेलापाततिर कसैको अब त्यस्तै पेट बोकेर चाहिँ जन्माउनु भएको जस अहिलेसम्म भन्नुभयो त म नौरान गएर भित्रेको पनि छैन म बाहिरै हो म मेरो नौरा नै भएको छैन अहिलेसम्म पनि मतलब तपाईँ बुवा बिनाको छोरा जन्मिनु भएको जस्तै भयो सिधै स्पष्टै भनौँ न म बुवा बिनाकै हो अहिलेसम्म बुवा छोराछोरी भएको खोज्न आउनु थिएन तर बुवै छैन मेरो दर्शक पनि यहाँ यसरी बुझ्नुपर्छ जस्तै उहाँलाई उहाँको मम्मीलाई चाहिँ लान्छु भनेर लगेको होइन रहेछ लान्छु भनेर लगेको होइन त्यतिकै अब कहीँ अब थाहा यसो कहीँ हिँड्दाखेरि मेलापातमा हुँदाखेरि कहीँ भात भतेरमा हुँदाखेरि चाहिँ पेट बोकाएर जन्मिएको बच्चा रहेछ यसरी बुझ्नु पऱ्यो हामीले होइन बाउ बिनाको बच्चा भयो अचम्मै लाग्छ दर्शकबिन बाउ बिनाको बच्चा पनि यति ज्ञानी हुँदोरहेछ हेर्नुहोस् त मान्छे ज्ञानी हुनुपर्दा एउटा राम्रो संस्कार र संस्कृति नसिकी पनि सिक्नु पर्दाखेरि उहाँ जस्तो तपाईँको नाम के हो मेरो नाम दिपेन्द्र तामाङ दिपेन्द्र तामाङ दिपेन्द्र तामाङ जस्तो हुँदा त छोरा मान्छे कति राम्रो हुन्थ्यो होला ल ठिकै छ अझै पनि तपाईँको कहानी खोलौँला दोस्रो भिडियोमा होइन अझै तपाईँको बाँकी नै छ तपाईँको बाउ आमा कतै कान्छो बाउ आमा त आउनु सक्छ नि त नजन्माए पनि त कर्माको त हो नि त हजुर बाउले होइन र